आउटफिट चाहिँ यो छ मेरो हैन यो चाहिँ मलाई बुकले चाहिँ बिचरा नि हेलो एभ्रिवान वेलकम टु नेहा कोरुगेलामा ब्लग्स है फेफुलो सबैजनालाई मेरो जति पनि नयाँ सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई पनि मेरोबाट नमस्ते हैन अनि आजको ब्लग चाहिँ के हुनेछ भन्दाखेरि तपाईले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला है आज चाहिँ मेरो बर्थडे हो हैन अनि सो म चाहिँ बिहान मन्दिर गएर चाहिँ आएको है अनि यहाँनिर यस्तो भइरहेको छ टिकाहरू पनि देख्नु भएन अनि सो मैले यो फुल ब्लग चाहिँ गरेको छुइनँ मन्दिरको चाहिँ सर्ट ब्लग गरेको छु हैन त्यो चाहिँ तपाईले चेक आउट गरिदिनुहोस् होला है किनभने मैले अपलोड गरिसकेको छु हैन हेरिदिनुहोस् होला है अनि अब चाहिँ म चाहिँ रेडी हुन आँटेको हैन किनभने 4 बजिसक्यो है अब चाहिँ म रेडी हुन आँटेको है सो अब चाहिँ म मुखहरू धोएर मेकअपहरू गरेर सबै रेडी भएर चाहिँ म तपाईहरुलाई पनि देखाउने छु कस्तो के भएको छ भनेर हैन डेकोरेसनहरू कस्तो के भएको छ अनि कोकोलाई बोलाएको छु के भएको छ भनेर है सो हेर्दै गर्नुस् होला मेरो ब्लगलाई अनि इन्जोय गर्नुस् होला हैन मलाई धेरै माया पनि दिनुस् होला है सो हेर्दै गर्नुस् होला अहिलेसम्म भेट्ने छु बाइ बाइ हेलो आज चाहिँ म चाहिँ यहाँ फाइनल रेडी भइसकेँ हैन अन्त आजको मेरो यो बर्थडे आउटफिट चाहिँ यो छ यो पक्रिनुहोस् त बर्थडे आउटफिट चाहिँ यो छ मेरो हैन है सो अन्त आजको ब्लग चाहिँ अब चाहिँ हामी चाहिँ केक काट्न आँटेको है केक चाहिँ पर्खिरहेको छु हैन ल्याउनु जानु भएको छ है सो म चाहिँ यहाँनिर रेडी भइसकेँ हैन कस्तो देखेको छु कमेन्टमा पनि भनिदिनुहोस् होला है अनि यहाँनिर त्यस्तो भइसक्यो हैन यहाँनिर चाहिँ डेकोरेसनहरू चाहिँ यसरी गरिरहेको छ है सो अहिले एकछिनमा देखाउँछु तपाईँलाई पनि है मेरो चाहिँ बर्थडे केक आइसक्यो होइन फाइनल यहाँनिर चाहिँ यो डेकोरेसन चाहिँ आफै गरेको यो चाहिँ नितेनको आइडिया हो है सो यहाँनिर चाहिँ भइसक्यो अन्त यहाँनिर चाहिँ हामीले चाहिँ अघि चाहिँ यहाँनिर बो बनाएर राखेको थियो है सो अब यो बो चाहिँ हामी यहाँनिर साइड साइडमा लगाउँछु है हामी चाहिँ यसरी टाल्छु भनेर सोचेको थिएँ है वाउ Didn't go quite how I Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Neha. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday. Happy birthday to you. 와. 가이엔 쪽에. Jauh nanti bipane ya. Baik kok mandir ketemu sama ai? अहिले चाहिँ म चाहिँ यहाँनिर केक काटेर गरमले होइन यहाँनिर रातै यहाँनिर चाहिँ बाँडिदिनु हुँदैछ जग्गा नभएर चाहिँ है यहाँनिर चाहिँ नानाहरू हुनुहुन्छ यहाँनिर सबैजना छ नानीलाई दिएर त हुने भाइ आऊ यहाँ अहिले चाहिँ यहाँनिर कर्ची मर्ची ससेजहरू खाँदैछ हाम्रो आन्टी हुन्छ सबैजना छ
सो गाइज म त्यही यहाँ खाना खाएर त्यो सबै काम सकेर चाहिँ यहाँ हामी चाहिँ माथिल्लो तलामा आएर बसिरहेको छु होइन। सो मैले चाहिँ आज चाहिँ भ्लगमा चाहिँ के गर्छु भन्ने सोचेको थिएँ, तर मैले त्यस्तो भ्लग गर्नु नै पाइनँ किनभने म पुरा बिजी भएँ होइन। फोन पनि मेरो कहाँ थियो है, यादै भएन होइन। सो अब चाहिँ म चाहिँ यहाँनिर गिफ्टहरू चाहिँ अनबक्सिङ गर्न आँटेको छु है तपाईँलाई। सो गाइज अब चाहिँ हामी चाहिँ गिफ्ट अनबक्सिङ गरौँ होला है। अब फर्स्टमा चाहिँ को छ भन्दाखेरि निलम भाउजूले दिनुभएको रहेछ होइन। के रहेछ भन्दाखेरि त्यही कप रहेछ है। कप त यति दामी होइन, डिजाइन कलरहरू कस्तो मन परेको, मेरो ठिक्कै चिया खाने कप थिएन है। सो दिनुभएछ, थ्याङ्क यू सो मच, मलाई एकदमै धेरै मन पर्यो। अनि यो सेकेन्ड गिफ्टमा चाहिँ छ रेशमी दिदी र अमित दादाले है। यो पनि मलाई रेशमी दिदी र अमित दादाले पनि मलाई कपै दिनुभएको रहेछ है। थ्याङ्क यू सो मच फर दिस होइन, लभली गिफ्ट्सहरू है। अनि त्यसपछि चाहिँ नेक्स्टमा चाहिँ छ को छ भन्ने चाहिँ नेक्स्टमा चाहिँ छ प्रद्युत। यो चाहिँ मलाई सोमिका भाउजू र दादाले दिनुभएको होइन। अनि यसमा पनि के छ भन्दाखेरि यसमा पनि रहेछ कपै रहेछ है। अब यो चाहिँ हामी सबैको लागि एक एकवटा कप भयो ठिक्कै होइन। अनि यो पछि बुनाले दिएको मलाई चाहिँ होइन, एकदमै राम्रो देखियो है। थ्याङ्क यू सो मच फर दिस है, एकदमै धेरै मन पर्यो मलाई होइन। अनि त्यसपछि चाहिँ छ यसमा चाहिँ प्रशान्त दादा र निशा भाउजूकोबाट रहेछ यो गिफ्ट चाहिँ होइन। अनि यो गिफ्टमा चाहिँ के छ भने यसमा पनि कप सेट रहेछ है। यो पनि राम्रो छ होइन, थ्याङ्क यू है दिनुभएकोमा। यो पनि एकदमै धेरै राम्रो छ। पर्खिनुहोस् त तपाईँलाई म खोलेर देखाउँदैछु होइन कस्तो टाइपको छ भनेर है। मैले चाहिँ यहाँनिर चाहिँ यस्तो टाइपको चाहिँ हेर्न सक्नुहुन्छ है। यो चाहिँ पछि लामाहरू पढाउँदा सजिलो हुन्छ हामीलाई होइन। अनि नेक्स्टमा चाहिँ छ यो चाहिँ छ मेरो यो चाहिँ छ विवेक दादाकोबाट है। यो चाहिँ चाहिने कुरा दिनुभएको छ विवेक दादाले, मिल्टनको लन्च बक्स होइन, एकदमै दामी कलरमा, कफी कलरमा है। यो पनि युज हुने कुरा हो। अनि अब चाहिँ मलाई चाहिँ यो चाहिँ अनुष्काले दिएको रहेछ है, आँगी आसाङकोबाट। यो चाहिँ आप्पाको बहिनीकोबाट होइन। के रहेछ भन्दाखेरि यो चाहिँ एकदमै क्युट कलर, हेर्नुहोस् न, एक्लै हुँदाखेरि अन्डाहरू उसिनेर भातहरू पकाएर खानु पनि सक्ने है। आजको गिफ्ट चाहिँ यति नै हो है, यस्तो क्युट गिफ्ट उठेछ होइन। थ्याङ्क यू सो मच फर दिस है, सबैजनालाई धेरै धेरै धन्यवाद आजको चाहिँ है। थ्याङ्क यू सो मच सबैजनालाई है। आइलेक्सनमा भेट्नेछु, बाई बाई, हेर्नु पर्नुहोस् बुझिदेऊ यो जोन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोन हामीलाई। हाम्रो त्यो पार्टी साथीहरू पनि सबै सक्यो होइन। अब त्यो 2:30 हुन आँटेको छ बिहानको है। अन्त मैले यो भ्लगलाई चाहिँ कन्टिन्यू गर्नु नै पाइनँ होइन, किनभने बिजी भएँ है। सो अब बिजी हुँदाखेरि त्यस्तै हुन्छ, होप तपाईँहरूले पनि बुझ्नुहुन्छ होला होइन। सो आजको लागि चाहिँ यही बर्थडे भ्लग थियो होइन। अन्त मलाई चाहिँ यो चाहिँ नितेनले यो चाहिँ मलाई बुकले चाहिँ बिचरा अनि गिफ्ट गर्नुभएको है। अन्त मैले अघि बर्थडेमा लगाइरहेको ड्रेसहरू सबै नितेनले नै मलाई गिफ्ट गरेको होइन। त्यो चाहिँ मैले तपाईँलाई भन्नु नै बिर्सेछु होइन। अन्त सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जो पनि मेरो बर्थडेमा आइदिनु भयो होइन, टाइम निकालेर आइदिनु भयो, उहाँलाई पनि सबैजना धेरै धेरै धन्यवाद है। अनि कृष्ण आमालाई होइन, सबैले पकाएर यति दामी गरिदिनु भयो होइन। सबैलाई कृष्ण आमालाई पनि थ्याङ्क यू सो मच, निमा आन्टी होइन, सबैजनालाई, रसिका आनी, आसेन आमा आप्पादेखिको लिएर सबैजनालाई जति पनि मेरो बर्थडेमा आइदिनु भयो है, भाइ सबैजनालाई होइन। नाना पनि सिलगढीबाट धेरै टाढोबाट आइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद, नानालाई पनि होइन। म यही भन्न चाहन्छु सबैजनालाई धेरै धेरै धन्यवाद है। जो जतिले पनि मलाई विस गर्नुभयो होइन, उनीहरूलाई पनि धेरै धन्यवाद है। मैले त्यो टाइममा चाहिँ मैले तपाईँहरूलाई रिप्लाई गर्न सकिनँ किनभने म बिजी थिएँ है। सो धेरै धेरै धन्यवाद सबैजनालाई होइन। सो आजको बर्थडे भ्लग चाहिँ यहीँ थियो है। अन्त ओभरै थाकिसक्यो, निद्रा पनि लागिसक्यो है। अन्त ओभरै थाकेँ होइन। सो आजको भ्लग चाहिँ यतिसम्म नै हो है। थ्याङ्क यू फर वाचिङ गाइज है। आजको बर्थडे भ्लग चाहिँ यति हो होइन, बिहान पाखा पनि भइसक्यो होइन। सो थ्याङ्क यू फर वाचिङ गाइज, बाई बाई, सी यू अन माई नेक्स्ट भिडियो, टिल देन स्टे ट्युन, बाई बाई।